नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सरकारले विधिको शासनमा कुनै सम्झौता गर्दैन भन्ने विश्वास जनतालाई गराउनु पर्ने बताएका छन्। सोमबार काठमाडौँमा राष्ट्र बैंक कर्मचारीहरूको शुभकामना आदान प्रदान कार्यक्रममा सम्बोधन गर्दै थापाले जनतालाई सरकार भएको महसुस हुने गरी काम गर्नुपर्नेमा जोड दिए। उनले सहकारी प्रकरणमा बचतकर्ताको रकम फिर्ता गर्नका लागि सरकारले काम अघि बढाउनु पर्ने धारणा राखे। सहकारी ठगी गर्नेहरूको सम्पत्ति बेचेर भए पनि सानो बचतकर्ताको रकम फिर्ता गर्ने काम शुरू गर्नुपर्ने उनको भनाइ छ। सहकारी प्रकरणमा दोषी देखिएका सबैलाई कारवाही गर्नुपर्ने भन्दै उनले संसदीय छानबिन समितिको प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन हुनुपर्नेमा जोड दिए। उनले सहकारी ठगीमा नाम जोडिएका कांग्रेस उपसभापति धनराज गुरुङ र एमालेका ऋषिकेश पोखरेलमाथि पनि अनुसन्धान गर्न सरकारलाई सुझाव दिए। जुनसुकै दलका नेता भए पनि अनुसन्धानमा गल्ती देखिए कारवाही गर्न सरकार पछि हट्न नहुने उनले बताए। गृहमन्त्री रमेश लेखकले भ्रष्टाचारका बारेमा शून्य सहनशीलताको नीति अपनाउने कुरामा अहिलेको सरकार भ्रष्ट रहेको बताएका छन्। सोमबार सिंहदरबार स्थित प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै गृहमन्त्री लेखकले सरकार भ्रष्टाचार निवारण नियन्त्रण भ्रष्टाचारका बारेमा शून्य सहनशीलताको नीति अपनाउने कुरामा सरकार भ्रष्ट रहेको भन्दै त्यसलाई कार्यान्वयन गर्नका लागि भ्रष्टाचारलाई पूर्ण रूपमा निर्मूल गर्न कानून र विधेयकहरू प्रस्तुत भएको धारणा राखे। प्रस्तुत विधेयक चाँडो भन्दा चाँडो समितिबाट टुङ्गो लगाएर आउने अधिवेशनमा पूर्णता दिने कुरामा समितिले काम गरिदेओस् भन्ने सरकारका तर्फबाट आग्रह छ। गृहमन्त्री लेखकले भने यी विधेयक प्राथमिकतामा छन्, तुरुन्त पारित गरेर कानून बनाउनु पर्छ। उनले आउँदो अधिवेशनबाट पूर्ण रूपले पारित गरेर कार्यान्वयन गर्न र प्रचलनमा ल्याउन समितिले टुङ्गोमा पुर्याएर संघीय संसदको अधिवेशनमा प्रस्तुत गर्न आग्रह समेत गरे। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन र भ्रष्टाचार निवारण ऐन सम्बन्धी ऐनलाई समसामयिक रूपले परिमार्जन र संशोधन गर्न विधेयक प्रस्तुत गरिएका छन्। उनले भने जुन समितिमा विचाराधीन रहेको अवस्था छ। नेकपा एमाले नेता भीम रावलले पार्टीभित्र देखिएको तानाशाही शैलीको प्रतिवाद गर्न आग्रह गरेका छन्। पार्टीले सुदूरपश्चिम प्रदेश कमिटी, अछाम र कैलाली जिल्ला कमिटिका सदस्यहरूलाई स्पष्टीकरण सोधेपछि नेता रावलले यसको प्रतिवादमा उत्रिन आह्वान गरेका हुन्। तानाशाही शैलीमा जिल्ला कमिटिका सदस्यहरूलाई स्पष्टीकरण सोध्ने र धम्क्याउने लगत कार्य गरेको बताउँदै उनले यसको विरोधमा उत्रिन आग्रह गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, एमालेको जबज परम्परा र संवैधानिक हक विपरीत कुनै बैठक र छलफल बिना पदको दुरुपयोग गर्दै सुक प्रदेश कमिटी, अछाम र कैलाली जिल्ला कमिटिका सदस्यहरूलाई तानाशाही शैलीमा स्पष्टीकरण सोध्ने र धम्क्याउने गलत कार्यको सबै न्यायप्रेमी, इमानदार र सिद्धान्तनिष्ठ व्यक्तिहरूले विरोध र प्रतिवाद गरौं। तिहार बिदामा पनि सर्वोच्च अदालत खुला रहने भएको छ। बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमाथि सुनवाई गर्न सर्वोच्च अदालत तिहार बिदामा खुला रहने भएको हो। सर्वोच्च अदालत प्रशासनले आज एक सूचना जारी गर्दै कार्तिक 15 देखि 19 गतेसम्म तिहार बिदा अदालत बन्द रहने भए पनि बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाई हुने जानकारी गराएको हो। कार्तिक 15 देखि 19 गतेसम्म अदालत बन्द रहने हुँदा न्याय प्रशासन ऐन 2073 को दफा 26 बमोजिम उक्त अवधिमा पर्ने टीका र शनिबारको दिन बाहेक अन्य दिनहरूमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमाथि बिहान 11 बजेदेखि अपराह्न 3 बजेसम्म अदालत खुला रहनेछ सूचनामा भनिएको छ। यसअघि दशैं बिदामा पनि सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाई भएको थियो। हिमाली जिल्ला मुस्ताङमा स्याउ निकासीबाट यस वर्ष 83 करोडको भित्रिएको छ। कृषि ज्ञान केन्द्र मुस्ताङका अनुसार यस वर्ष करिब 7330 मेट्रिक टन स्याउ उत्पादन हुँदा उक्त रकम भित्रिएको हो। कृषि ज्ञान केन्द्र मुस्ताङले स्याउको पोस्ट हार्वेस्ट गर्नु अघि किसानको बगैँचामा पुगेर उत्पादन सर्वे गर्ने गर्छ। केन्द्रले जिल्लाका किसानको बगैँचामा पुगेर क्रप कटिङ, स्याउको क्षेत्रफल र स्थानीय किसानसँग प्रत्यक्ष सोधपुछ गरी वर्षेनी स्याउ उत्पादनको तथ्याङ्क निकाल्ने गर्छ। केन्द्रको प्रारम्भिक अनुमान अनुसार यस वर्ष स्याउ उत्पादन राम्रो भएकाले अहिलेसम्मकै ठूलो रकम स्याउ बिक्री निकासीबाट जिल्ला भित्रिएको जनाएको छ। यस वर्ष स्थानीय जातका 6080 मेट्रिक टन स्याउ उत्पादन भएको हो। यस्तै इटालीबाट आयात गरिएको उच्च घनत्व प्रविधिमा आधारित स्याउ हाइब्रिड 1250 मेट्रिक टन स्याउ उत्पादन भएको हो। स्थानीय जातका स्याउ प्रति केजी 110 रुपैयाँ र हाइब्रिड स्याउ प्रति केजी 200 रुपैयाँमा निकासी हुँदा मुस्ताङमा 83
करोड रकम भित्रिएको कृषि ज्ञान केन्द्र मुस्ताङका कार्यालय प्रमुख राजेश गुरुङले बताए। स्याउको अझै पुरै डेटा आइसकेको छैन। स्याउ हार्भेस्ट अन्तिम चरणमा छ। कार्यालय प्रमुख गुरुङले भने तैपनि हामीले सम्बन्धित किसानको बगैँचामा क्षेत्रफल र क्रप कटिङ गरी प्रारम्भिक तथ्याङ्क निकालेका हौं। यो वर्ष स्याउ उत्पादन अपेक्षाकृत राम्रो भएको देखियो। यस वर्ष स्याउ उत्पादन अहिलेसम्मकै उच्च हो। स्याउको फूल फुल्ने समयमा अनुकूलन मौसमसँगै स्याउमा परागसेचन पोलिनेसन राम्रो भएकाले यस वर्ष स्याउ उत्पादन राम्रो भएको कृषि ज्ञान केन्द्र मुस्ताङको भनाइ छ। त्यसो त यस वर्ष मुस्ताङका स्याउ किसानको बगैँचामा विभिन्न रोग किराको संक्रमण देखिएको भए पनि केन्द्र कृषि प्राविधिक र स्थानीय किसानको पहलमा छिटो छरितो नियन्त्रणमा लिन सकेकै कारण स्याउ उत्पादनमा असर नपुगेको हो। गत वर्ष मुस्ताङमा स्याउ बोटमा प्रतिकूल मौसमका कारण परागसेचन हुन नपाउँदा स्याउ उत्पादन घटेको थियो। त्यस वर्ष मुस्ताङमा 4985 मेट्रिक टन स्याउ उत्पादन भएको थियो। केन्द्रका अनुसार जलवायु परिवर्तनको असरका कारण मौसम प्रतिकूल हुँदा स्याउ उत्पादनमा प्रत्यक्ष असर पुगेको थियो। गत वर्षको तुलनामा यस वर्ष 2355 मेट्रिक टन स्याउ बढी उत्पादन भएको हो। पोहोर वर्ष भने मुस्ताङमा 6596 मेट्रिक टन स्याउ उत्पादन भएको केन्द्रको रेकर्डमा उल्लेख छ। पोहोरकै तुलना गर्दा पनि यस वर्ष 734 मेट्रिक टन स्याउ बढी फलेको केन्द्रको भनाइ छ। त्यस वर्ष मुस्ताङबाट 51 करोड 37 लाख बराबरको स्याउ निकासी भएको थियो। गत वर्ष औसत 54 करोड 72 लाख बराबरको स्याउ निकासी भएको थियो। गत वर्षको निकासा तथ्याङ्क हेर्दा यस वर्ष करिब 30 करोडको स्याउ बढी उत्पादन भएको बताइएको छ। मुस्ताङमा 1415 हेक्टर क्षेत्रफलमा स्याउ खेती विस्तार भइसकेको छ, जसमध्ये 585 हेक्टर जमिनमा लगाइएको स्याउ बोटले मात्रै उत्पादन दिने गरेको केन्द्र प्रमुख राजेश गुरुङले बताए। पछिल्लो समय स्याउको क्षेत्रफल विस्तार र उच्च घनत्व प्रविधिको हाइब्रिड स्याउ लगाइएकाले स्याउ उत्पादन वृद्धि भएको केन्द्रको बुझाइ छ। मुस्ताङमा 80% स्थानीय जातका स्याउ र 20% हाइब्रिड स्याउको खेती गरिएको छ। हाइब्रिड स्याउ बोटले लगाएको दोस्रो वर्षमै छिटो छरितो स्याउ उत्पादन तथा गुणस्तर राम्रो र थोरै क्षेत्रफलमा धेरै उत्पादन हुने भएकाले यहाँका किसानहरूको ध्यान हाइब्रिड स्याउतर्फ गएको हो। मुस्ताङका किसानले परम्परागत स्थानीय उन्नत जातका रेड डेलिसियस, रोयल डेलिसियस, गोल्डेन डेलिसियस र रिचार्ड डेलिसियसका स्याउ खेती गरेका छन्। उच्च घनत्वको हाइब्रिड तर्फ गाला, फुजी, गोल्डेन, किङरोड, रेड डेलिसियस र जोना प्रिन्स लगायतका जातका स्याउ खेती गरेका छन्। स्याउको उत्पादन हुने समय असोज महिनामा पर्यटकीय चहल पहल हुने भएकाले यहाँको कुल उत्पादनको 25% स्याउ जिल्लामै खपत हुने गर्छ। बाँकी उत्पादित 75% स्याउ जिल्लाभित्र र जिल्ला बाहिरका स्याउ व्यापारीले बगैँचा ठेक्का गरी पोखरा, काठमाडौँ लगायतका बजारमा पुर्याएर बिक्री गर्ने गर्छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेश तहलाई वित्तीय क्षेत्रमा बलियो बनाउन राजस्व र रोयल्टी बाँडफाँटको पुनरावलोकन गर्नुपर्ने बताएका छन्। संविधानको भावना अनुसार प्रदेश र स्थानीय तहलाई प्राथमिकतामा राखेर राजस्व र रोयल्टी बाँडफाँट गरिनुपर्ने उनले बताए। मुख्यमन्त्री आचार्यले अहिलेको व्यवस्था अनुसारको राजस्व र रोयल्टी बाँडफाँट न्यायपूर्ण नभएको जिकिर गरे। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको आयोजनामा लुम्बिनी प्रदेशमा भएको रोयल्टी बाँडफाँट को वर्तमान प्रणालीको संरचना, आधार र ढाँचाको पुनरावलोकन सम्बन्धी अध्ययन विषय अन्तर्क्रिया कार्यक्रममा मुख्यमन्त्री आचार्यले यस्तो बताए। उनले हाल भइरहेको 50% संघीय सरकार, 25% प्रदेश र 25% स्थानीय तहको मापदण्डलाई परिमार्जन गर्न आग्रह गरे। 40% संघीय सरकार र बाँकी 60% प्रदेश तथा स्थानीय तहमा राजस्व र रोयल्टी वितरणको मापदण्ड बनाउन सुझाव दिए। संविधानले प्रदेश र स्थानीय तहलाई एकल तथा साझा सूचीका अधिकार कार्यान्वयन गर्न जिम्मेवारी प्रदान गरेको छ। त्यसमा पनि मौलिक हकको कार्यान्वयनको जिम्मेवारी पनि छ, तर वित्तीय स्रोतमा भने त्यसरी बाँडफाँट गरिएको छैन। उनले भने स्थानीय तहले संकलन गरेको प्राकृतिक स्रोतको रोयल्टी तथा राजस्व स्थानीय तहको सञ्चित कोषमा दाखिला गर्ने काम भयो। प्रदेशसम्म आउनुपर्ने राजस्व जम्मा नै हुन सकेन। अन्तर्राष्ट्रिय स्तरबाट प्राप्त हुने रोयल्टीको हकदार प्रदेश सरकार भए पनि त्यो रोयल्टी बुझाउन संघीय सरकारले बुलेको टिप्पणी मुख्यमन्त्री आचार्यले गरे। वन क्षेत्रबाट प्रदेश सरकारले राजस्व वृद्धिको आशा गरेको छ, तर संघीय कानून बाधक बन्दा वन क्षेत्रबाट राजस्व संकलन निकै कम भएको बताए। वन क्षेत्रमा देखिएको कानूनी जटिलता फुकाउन जरुरी रहेको भनाइ उनको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका सदस्य जुद्ध बहादुर गुरुङको अध्यक्षतामा भएको कार्यक्रममा प्राकृतिक स्रोतमा
माथिको स्थानीय अपनत्वको प्रतिनिधित्व गराउन, प्राकृतिक स्रोतको संरक्षण तथा दिगो उपयोगको वातावरण तयार गर्न, वातावरणीय तथा आर्थिक सामाजिक क्षेत्रमा पर्न जाने नकारात्मक प्रभावहरूलाई न्यूनीकरण गर्नको लागि वित्तीय स्रोतको सुनिश्चितता, 3 तहका सरकार मार्फत प्रभावित क्षेत्रको विकास, गरिबी निवारण र सामाजिक उत्तरदायित्व निर्वाह गर्ने लगायत रोयल्टी बाँडफाँडको उद्देश्य राखिएको जानकारी गराइएको थियो। नेपालमा रोयल्टी पर्वतारोहण, विद्युत, वन, खानी तथा खनिज, पानी तथा अन्य शीर्षकमा संकलन भइरहेको छ। तर रोयल्टी संकलनको अवस्था भने घट्दो अवस्थामा छ। रोयल्टीले नेपालको कुल राजस्वको 0.58% मात्रै योगदान गरेको देखिन्छ। आर्थिक वर्ष 2079-80मा सबैभन्दा धेरै विद्युतबाट रोयल्टी संकलन भएको छ। विद्युतबाट 54%, वनबाट 22%, पर्वतारोहणबाट 15% र खानी तथा खनिजबाट 9% रोयल्टी संकलन हुने गरेको विज्ञ कृष्ण पन्तले जानकारी दिए। अन्तर्क्रिया कार्यक्रममा प्रदेश सरकारका मन्त्री, प्रमुख सचिव, प्रदेश सभा संसदीय समितिका सभापतिहरू, प्रमुख सचेतक, निजी क्षेत्रका अगुवा एवं सरोकारवाला निकायका प्रमुख तथा प्रतिनिधिहरूको सहभागिता रहेको थियो। देशभर दैनिक रूपमा डेंगी संक्रमितको संख्या बढ्दै गइरहेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार जनवरीदेखि 25 अक्टोबरसम्म 27,153 जनामा डेंगी संक्रमण भएको छ। डेंगीबाट संक्रमित हालसम्म सबैभन्दा धेरै कास्कीका छन्। कास्कीमा 7,080 जनामा संक्रमण पुष्टि भएको इडिसिडीको तथ्याङ्क छ। त्यसपछि काठमाडौँमा 4,060 जनामा डेंगी संक्रमण पुष्टि भएको छ। अहिलेसम्म डेंगी संक्रमणबाट 11 जनाको मृत्यु भएको छ भने यो वर्ष हुम्ला बाहेकका 76 जिल्लामा डेंगी फैलिएको इडिसिडीले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष नेपाल उद्योग तथा व्यवसायी महासंघले मुलुकको अर्थतन्त्र सुधारका सम्बन्धमा निजी क्षेत्रका साझा सवाल समेटेर 40 पृष्ठे अवधारणा पत्र बुझाएको छ। प्रधानमन्त्री एवं नेकपा एमाले सुन्नाका अध्यक्ष ओलीलाई सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा भेटेर एमालेको जनसंगठन रहेको महासंघका संयोजक भगीरथ सापकोटा सहितको प्रतिनिधिमण्डलले सुदृढ अर्थतन्त्र निर्माणको आधार सबल निजी क्षेत्र र बलियो पूर्वाधार को लक्ष्य लिएको सुझाव पत्र बुझाएको हो। महासंघले गत भदौ 7 गते निजी क्षेत्रका समस्या र समाधानका विषयमा आयोजना गरेको छलफल कार्यक्रमबाट आएका निचोड र उद्योगी व्यवसायीले भोगिरहेका समस्या र समाधानका उपायलाई अवधारणा पत्रमा समावेश गरेको छ। सुझाव पत्रमा अहिले देशको अर्थतन्त्रका साथै उद्योगी व्यवसायीहरू जटिल परिस्थितिबाट गुज्रिरहेको भन्दै यसलाई सुधार गर्न सरकारले तत्काल नीतिगत सुधार गर्नुपर्नेमा जोड दिइएको छ। सो अवसरमा प्रधानमन्त्री ओलीले सरकारले अर्थतन्त्र सुधारका लागि योजनाबद्ध काम गरिरहेको र उद्योगी व्यवसायीले उत्पादन र उत्पादकत्व वृद्धिमा आफ्नो ठाउँबाट काम गर्नुपर्ने बताए। उनले संगठनका अगुवाको व्यवसाय र उत्पादन तथा व्यवहार आदर्शयुक्त हुनुपर्ने पनि सुझाव दिए। सो क्रममा एमालेका जनसंगठन संयन्त्र इन्चार्ज भानुभक्त ढकाल, सहइन्चार्ज रचना खड्का, प्रधानमन्त्रीका आर्थिक मामिला तथा विकास सल्लाहकार डा युवराज खतिवडा लगायत सहभागी थिए। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वर्षेनी 5 लाख रोजगारीको अवसर सिर्जना गर्न नसकेसम्म वैदेशिक रोजगारीको बाध्यता कायम रहने बताएका छन्। सोमबार काठमाडौँमा गैर आवासीय नेपाली संघ NRNA को कार्यक्रममा बोल्दै उनले यस्तो कुरा बताएका हुन्। उनले हरेक वर्ष नेपालमा 5 लाख मानिस श्रम बजारमा आउने र त्यसमध्ये 1 लाख मानिसले मात्रै रोजगारी पाउने गरेको बताए। बाँकी 4 लाख मानिसलाई रोजगारी दिन नसकेसम्म वैदेशिक रोजगारीमा जाने मानिसहरूको संख्यामा कमी नहुने धारणा राखे। श्रम मन्त्री भण्डारीले वर्षेनी सरकारले रोजगारीको अवसर सिर्जना गर्नुपर्ने बताए। अवसर सिर्जना गर्नको निम्ति मुलुकको समष्टिगत राजनीतिक परिस्थितिदेखि सबै कुरा अनुकूल बनिरहेको बताए। उनले वर्तमान सरकार बनाउनका लागि मात्रै नभई काम गर्नका लागि बनेको बताए। सरकारलाई असफल हुने छुट नरहेको धारणा राखे। श्रम मन्त्री भण्डारीले मुलुकभित्रका रोजगारका सम्भावनालाई हेर्ने आन्तरिक रोजगार महाशाखा बनाउन लागेको बताए। बेल्जियमका लागि प्रस्तावित राजदूत सेवा लम्साल र सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीश द्वय नृपध्वज निरौला र नित्यानन्द पाण्डेको कार्तिक 14 गते संसदीय सुनवाई हुने भएको छ। सोमबार सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले बेल्जियमका लागि प्रस्तावित राजदूत लम्साल र सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश द्वय निरौला र पाण्डेको सुनवाई आगामी बुधबार एकै दिन गर्ने गरी सचिवालयले तयार पारेको प्रस्ताव पारित गरेको हो। उजुरीकर्ताको उजुरीमाथि
सुनवाई गरी उनीहरूको सुनवाईको काम पनि एकै दिन सम्पन्न गर्ने गरी सचिवालयबाट गरिएको प्रस्ताव सहितको कार्ययोजना समितिको बैठकले पारित गरेको ज्येष्ठ सदस्य सभापति पशुपति शमशेर जबराले जानकारी दिए। बेल्जियमका लागि प्रस्तावित राजदूत लम्साल परराष्ट्र सचिव छिन्। समितिको अर्को बैठक आगामी कार्तिक 14 गते बिहान 8 बजेका लागि बोलाइएको छ। सर्वोच्च अदालतले नेकपा एमाले व्यवसायी निमबहादुर गुरुङबाट दान नलिएको जग्गा हक हस्तान्तरण नगर्न आदेश दिएको छ। न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले यो विवादमा रिट निवेदक ज्ञान बस्नेत समेत र विपक्षी नेकपा एमाले व्यवसायी निमबहादुर गुरुङलाई छलफलमा बोलाएको छ। अन्तरिम आदेशका लागि हुने उक्त छलफल अघि पार्टी कार्यालयलाई दान दिएको जग्गाको हक हस्तान्तरण नगर्न अल्पकालीन अन्तरिम आदेश जारी भएको हो। सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलले आदेश को लिखित रूप प्राप्त भइन सकेको बताए। सर्वोच्च अदालतले जग्गादाता निमबहादुर गुरुङ र लिने एमालेलाई त्यसको कारण देखाउन माग गरेको छ। गत दशैंको फूलपातीको दिन कलंकीमा एमाले पार्टी कार्यालयको शिलान्यास भएको थियो। त्यहाँ उपस्थित व्यवसायी निमबहादुर गुरुङले आफूले एमालेलाई जग्गा दान दिएको र 1 वर्षभित्र भवन पनि बनाइदिने घोषणा गरेका थिए। यो घटना सार्वजनिक भएपछि एमालेको आलोचना भएको थियो। अधिवक्ता ज्ञानबहादुर बस्नेत समेत 3 जनाले निर्णय खारेजीको माग राख्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। महोत्तरीमा अनुहार जलेको अवस्थामा एक महिलाको शव फेला परेको छ। पिपरा गाउँपालिका 7 बनौली चौरीमा स्थानीय अशोक ठाकुरको आँप बगैँचामा अन्दाजी 25-30 वर्षकी महिलाको शव फेला परेको हो। जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता डीएसपी सन्तुलाल जयसवारका अनुसार अहिलेसम्म मृतकको पहिचान भएको छैन। बिहान 8:30 बजे शव देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। महिलाले हल्का पहेँलो रङको कुर्ता लगाएकी छन्। अनुहारमाथि सर राखेर जलाइएको छ। अनुहारको केही भाग जलेको डीएसपी जयसवारले बताए। उनका अनुसार घटनास्थलको प्रकृतिले महिलाको हत्या भएको देखिन्छ। महोत्तरीका प्रहरी प्रमुख एसपी नकुल पोखरेलको टोली, प्रदेश प्रहरी कार्यालयबाट तालिम प्राप्त कुकुरको टोली, प्रादेशिक अस्पताल जलेश्वरबाट चिकित्सक समेत बोलाएर प्रहरीले 5 घण्टा भन्दा बढी घटनास्थलको अनुसन्धान गरेको छ। घटनास्थलको मुचुल्का गरी शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुरमा राखिएको र घटनाका विषयमा थप अनुसन्धान गरिरहेको डीएसपी जयसवारले बताए। काठमाडौँ तराई मधेस फास्ट ट्र्याकको ठेक्का सम्बन्धी मुद्दा जिताइदिन्छु भनेर 1,28 लाख रुपैयाँ लिएर ठगी गरेको आरोपमा एक व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा ललितपुरको वैसेपाटीका 45 वर्षीय रविन्द्र महर्जन छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले बुद्धनगरबाट सोमबार पक्राउ गरेको हो। फास्ट ट्र्याकको टेन्डरमा सहभागी हुने निर्णय उप उच्च अदालत पाटनमा विचाराधीन रहेको मुद्दा जिताइदिन्छु भन्दै उनले एक व्यक्तिसँग 1,28 लाख लिए पाइएको प्रहरीको भनाइ छ। रकम नदिए मुद्दा हराइदिने बताएपछि ती व्यक्तिले महर्जनलाई उक्त रकम बुझाएका प्रहरीले बताएको छ। उनी विरुद्ध ठगीको कसुरमा आइतबार मात्रै पक्राउ पूर्जी जारी भएको थियो। पक्राउ परेका महर्जनलाई कारबाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँमा बुझाइएको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता काजी कुमार आचार्यले बताए। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले आगामी केही महिनाभित्रै सम्पूर्ण स्थानीय तहहरूमा कर्मचारी पठाइसक्ने दावी गरेका छन्। आफूले मन्त्रालयको नेतृत्व सम्हाले यता अधिकांश स्थानीय तहहरूमा कर्मचारी व्यवस्थापन गरिसकेको उनले बताए। मन्त्रीले यस्तो भने पनि अझै करिब 230 स्थानीय तह प्रमुख प्रशासकीय अधिकृत विहीन छन्। मन्त्री गुप्ताले भने आफू मन्त्रालय आउँदा पुरै खाली रहेको जिल्ला समन्वय समितिमा आवश्यक कर्मचारी र 57 वटा जिल्लामा प्राविधिक जनशक्ति इन्जिनियर समेत पठाइसकेको बताएका छन्। केही खाली रहेका नगर गाउँपालिकाहरूमा पनि अब चाँडै कर्मचारी व्यवस्थापन गरिने उनको भनाइ छ। करिब 1 दशकदेखि एकै ठाउँमा रहेर काम गरिरहेका 1258 जना कर्मचारी र अन्य कर्मचारीहरूलाई विभिन्न ठाउँमा सरुवा गरेर मन्त्रालयले प्रशासनिक क्षेत्रको कामलाई व्यवस्थित र चुस्त दुरुस्त बनाउने प्रयत्न गरेको मन्त्री गुप्ताको दावी छ। 9-10 वर्षदेखि एकै ठाउँमा रहेर काम गरिरहेका 1258 जना कर्मचारीलाई एकै दिन सरुवा गरी विभिन्न ठाउँमा पठाएका छौं। मन्त्री गुप्ताले भने, हामी राम्रो तालमेल मिलाएर काम गरिरहेका छौं। भर्खरै आउनुभएका 38औं ब्याचका अफिसर अधिकृतहरूलाई पनि पालिकामै पठाएका छौं। पालिकाहरूमा कर्मचारी छैनन् र निमित्तको भरमा चलिरहेका छन् भन्ने दिनको अन्त्य गर्न आफूले भरपूर पहल कदमी लिइरहेको उनको दावी छ। एकैचोटि ठूलो संख्यामा कर्मचारी सरुवा गर्दा विभिन्न तहबाट उच्च दबाव झेलेको बताउँदै उनले भने, कामको सन्दर्भमा आउने दबावको अगाडि झुक्दिन। उनले कर्मचारी सरुवा सम्बन्धी नियमावली मन्त्रालयबाट पारित गरी आवश्यक राय
सुझावका लागि कानून मन्त्रालय पठाइएको जानकारी पनि दिए। मन्त्रालय सम्हालेको 3 महिनाको अवधिमा संघीय निजामती विधेयकमाथिको छलफलले तीव्रता पाएको र आगामी संसद अधिवेशनबाट सो विधेयक पारित गराउने विश्वास पनि उनले बताए। 100 दिनको अवधि मन्त्रालयका गतिविधि बुझ्न, आवश्यक ब्रिफिङहरू लिन र विभिन्न प्रकृतिका कामकारबाहीबारे जानकारी लिन खर्च भएको बताउँदै उनले यो बीचमा धेरै कामको थालनी भइसकेको समेत दावी गरे। अब क्रमशः परिणाम आउने भन्दै 100 दिने कार्यकाल पूरा भएसँगै अब सिङ्गो सरकारकै गति बढ्ने पनि बताए। मोरङमा फरक क्षमता भएका व्यक्तिलाई कुटपिट गरेको आरोपमा 1 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा विराटनगर महानगरपालिका 11 का बब भनेर चिनिने 24 वर्षीय राजकुमार सहनी छन्। उनीमाथि कार्तिक 4 गते एक फरक क्षमता भएका व्यक्तिलाई कुटपिट गरी फरार रहेको आरोप लगाइएको छ। उनले ती फरक क्षमता भएका व्यक्तिलाई कुटपिट गर्दा दुवै हात भाँचिएको र टाउकोमा गम्भीर चोट लागेको प्रहरीले जनाएको छ। उनलाई शनिबार राति करिब 11 बजे विराटनगर बस पार्कबाट नियन्त्रणमा लिएर कुटपिट तथा अङ्गभङ्ग शीर्षकमा मुद्दा दर्ता गरी अनुसन्धान प्रक्रिया अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय मोरङका सूचना अधिकारी वेद प्रकाश जोशीले जानकारी दिए। त्यस्तै मोरङ प्रहरीले आइतबार दिउँसो करिब 3 बजेको समयमा पोखरीमा हाम फालेका एक व्यक्तिको पनि उद्धार गरेको छ। आपसी घरायसी विवादका क्रममा घर छेउमा रहेको पोखरीमा हाम फालेका 24 वर्षीय एक पुरुषलाई उद्धार गरिएको डीएसपी जोशीले जानकारी दिए। डीएसपी जोशीका अनुसार गरिएका ती व्यक्तिको अहिले उपचारका लागि कोशी प्रादेशिक अस्पताल विराटनगर पठाएको छ। उनको स्वास्थ्य अवस्था स्थिर छ। कैलालीको टिकापुर विमानस्थलमा पुनः परीक्षण उडान गरिएको छ। सोमबार नेपाल वायु सेवा निगम र तारा एयरलाइन्सको जहाजले टिकापुर विमानस्थलमा परीक्षण उडान गरेको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नियमित उडान गर्ने लक्ष्यसहित परीक्षण उडान गरेको जनाएको छ। परीक्षण उडानमा नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता ज्ञानेन्द्र बुल, क्याप्टेन महेश विष्ट, उज्जवल सिलवाल, इन्जिनियर सम्राट प्रधान लगायत प्राविधिक टोली सहभागी थिए। 2041 सालदेखि 1 दशकसम्म हवाई सेवा सञ्चालन गरिएको थियो भने त्यसपछि बन्द अवस्थामा थियो। सोमबारको परीक्षण उडानले टिकापुर विमानस्थलबाट नियमित उडान हुने विश्वास गरिएको छ। यस क्षेत्रका प्रतिनिधि सभा सदस्य, प्रदेश सभा सदस्य र स्थानीय तहका जनप्रतिनिधिहरूले टिकापुर विमानस्थलबाट नियमित उडान हुनुपर्ने माग संघीय सरकारसँग राखेका छन्। सल्यानमा मिनी ट्रक दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा 8 जना घाइते भएका छन्। कपुरकोट गाउँपालिका 6 सिङबाङको दुबेदेबाट धान र पराल लिएर सिङबाङ जाँदै गरेको मिनी ट्रक सोमबार बेलुकी दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। मृत्यु हुनेमा स्थानीय 14 वर्षीय गोवर्धन खड्का, 12 वर्षीय दिल्ली भन्ने अनिल भण्डारी र वर्ष 15 की सिर्जना बस्नेत छन्। कपुरकोट गाउँपालिकाका अध्यक्ष दुर्गा पुनका अनुसार 2 जनाको घटनास्थलमै र 1 जनाको बाटोमा मृत्यु भएको हो। त्यस्तै घाइते हुनेमा 13 वर्षीय खुमा बस्नेत, 13 वर्षीय सिर्जना बस्नेत, 35 वर्षीय नन्दा बस्नेत, 17 वर्षीय जीत सागर बस्नेत, 17 वर्षीय सञ्जीव बस्नेत, 29 वर्षीय शंकर खड्का, 35 वर्षीय देवबहादुर बस्नेत, 22 वर्षीय हिक्मत थापा र गाडी चालक 24 वर्षीय मानबहादुर भण्डारी छन्। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक रेशम बहादुर खत्रीले घाइते भएका सबैलाई अहिले उपचारका लागि कपुरकोट गाउँपालिकाको अस्पतालमा राखिएको बताए। घाइते भएका केहीको अवस्था गम्भीर रहेकाले रिफर गर्न लागिएको उनको भनाई। दुर्घटनामा परेको मिनी ट्रक सडकदेखि 150 मिटर तल खसेको थियो। साँघुरो बाटो भएकाले मिनी ट्रक दुर्घटनामा परेको देखिए पनि कसरी दुर्घटना भयो भन्ने नखुलेको उनको भनाई छ। अनलाइन मार्फत 17 लाख बढी ठगी गर्ने 1 जना भारतीय नागरिक पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले भारत उडिसाका 30 वर्षीय राजीव महानन्दलाई पक्राउ गरेको हो। व्हाट्सएपको दुरुपयोग गरी पीडितलाई सुनको गरगहना, आइफोन लगायतका सामान पार्सल गरी पठाउने प्रलोभन देखाएर विभिन्न व्यक्तिहरूको नाममा रहेका बैंक खाताहरूमा पटक पटक गरी 17,82,000 ठगी गरेको प्रहरीको भनाई छ। उनलाई मोरङको बेलबारी नगरपालिका 4 स्थित नोबेल सामुदायिक अस्पताल छेउबाट पक्राउ गरी ठगी सम्बन्धी कसुरमा आवश्यक कारबाहीको लागि जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँ पठाइएको छ। उनको साथबाट 4 ठान मोबाइल, 4 ठान डेबिट कार्ड, भारतीय दूतावासबाट जारी भएको परिचय पत्र र भारतको आयकर विभागको कार्ड र एनआईसी एसिया बैंकको चेकबुक बरामद गरेको छ।
काठमाडौँबाट भारतको नयाँ दिल्ली आज उड्न लागेको एयर इन्डियाको विमानमा बम राखेको हल्लापछि विमानमा सवार यात्रुको चेकजाँच गरिएको थियो। नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक दान बहादुर कार्कीका अनुसार एयर इन्डियाको विमानमा बमको हल्लापछि विमान र यात्रुको चेकजाँच गरिएको हो। विमानमा कुनै शंकास्पद वस्तु फेला नपरेको उनको भनाइ छ। भारतबाट नेपाल आउने विमानमा बम राखिएको हल्ला फैलाइएको थियो, तर त्यस्तो कुनै शंकास्पद वस्तु फेला परेन, प्रवक्ता कार्कीले भने। एयर इन्डियाको AI-216 विमानमा बमको हल्ला फैलिएको थियो। दिउँसो 2 बजे काठमाडौँ विमानस्थलमा उक्त विमान अवतरण गरेको थियो। सन्धिखर्कमा देउरालीको प्रसाद खाएका 25 जना बिरामी परेका छन्। सन्धिखर्क नगरपालिका 1 तारामार्गका दीपक केसीको हिजो देउराली पूजाको प्रसाद खाएका 25 जना बिरामी परेको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रमुख DSP चक्रबहादुर मल्लले बताए। बिरामीहरूमा झाडा पखाला, बान्ता, ज्वरो, शरीर दुख्ने लक्षण देखिएको अर्घाखाँची अस्पतालका प्रमुख डाक्टर जगन्नाथ तिवारीले बताए। उनीहरू सबैको अवस्था सामान्य रहेको छ। गैरातीदेखि बिरामी परेका उनीहरू दिउँसो उपचारका लागि अर्घाखाँची अस्पताल गएका थिए। फूड पोइजनको कारण बिरामी परेको डाक्टर तिवारीको भनाइ छ। बिरामीहरू मध्ये 20 जनाको अर्घाखाँची अस्पताल, 4 जनाको ओम पोली क्लिनिक र 1 जनाको अर्घाखाँची हस्पिटलमा उपचार भइरहेको अर्घाखाँची प्रहरी प्रमुख मल्लको भनाइ छ। घटनाको अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यस वर्षको भाइटिकाको साइत सार्वजनिक गरेको छ। कार्तिक 18 गते आइतबार बिहान 11:37 भाइटिकाको साइत शुभ रहेको समितिको सोमबारको बैठकले निर्णय गरेको कार्यकारी निर्देशक सूर्य प्रसाद ढुङ्गेलले जानकारी दिए। पश्चिम मोहडा गरेर भाइटिका लगाउनु पर्ने पनि समितिले जनाएको छ। नेवार समुदायले मनाउने किजा पूजा पनि त्यसै दिन गर्नुपर्ने जनाइएको छ। यस वर्षको यमपञ्चक अर्थात् नेपालीको दोस्रो ठूलो चाड तिहार कार्तिक 13 गते मंगलबारदेखि शुरू हुँदैछ। मंगलबार धनत्रयोदशी धनतेरस पर्व मनाइन्छ। यमदीपदान भने कार्तिक 14 गतेदेखि बुधबार परेको छ। काग तिहार पनि बुधबार नै मनाउनु पर्ने समितिले जनाएको छ। आयुर्वेदका प्रवर्तक धन्वन्तरी जयन्ती पनि बुधबार नै मनाइन्छ। कुकुर तिहार, नरक चतुर्दशी, दीपमालिका र लक्ष्मी पूजा पनि कार्तिक 15 गते बिहीबार मनाउनु पर्छ। कार्तिक 16 गते शुक्रबार औँसी परेको छ। त्यस दिन भने तिहारको कुनै पर्व नपरेको समितिले आज जारी गरेको विज्ञप्तिमा उल्लेख छ। कार्तिक 17 गते शनिबार गाई गोरु पूजा, गोवर्धन पूजा, बलि पूजा, हली तिहार, म पूजा र नेपाल सम्वत 1145 प्रारम्भ पनि परेको छ। यसै गरी कार्तिक 22 गते बिहीबार छठ पर्व परेको पनि समितिले जनाएको छ। तिहार तथा छठ पर्वलाई लक्षित गरी भित्राइएको करिब 11,81,000 बारुदजन्य पटाका सशस्त्र प्रहरीले बरामद गरी नष्ट गरेको छ। प्रतिबन्धित पटाका जिल्ला विभिन्न नाकाबाट चोरी तस्करीको माध्यमबाट नेपाल भित्राइएको अवस्थामा सशस्त्र प्रहरीले बरामद गरेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 गण हेकवा झापाका DSP महेशराज बिष्टले बताए। बरामद गरिएको 9 बोरा विभिन्न ब्रान्डका पटाकाहरूलाई सोमबार दिउँसो गणभित्रै खाल्डो खनी नष्ट गरिएको DSP बिष्टले बताए। अखिल नेपाल फुटबल संघ एन्फाले महिला च्याम्पियनशिप 2024 अन्तर्गत बुधबार हुने नेपाल र बंगलादेश बीचको फाइनल खेलको टिकट बिक्री वितरण गर्न रोक लगाएको छ। आइतबार दशरथ रंगशालामा भएको नेपाल र भारत बीचको सेमी फाइनल खेलमा रंगशालाको क्षमताभन्दा बढी टिकट बिक्री गरेको पाइएपछि एन्फाले टिकट बिक्रीमा रोक लगाएको हो। एन्फाले सोमबार जारी गरेको सूचनामा भनेको छ, कार्तिक 14 गते बुधबार साँझ 6:30 बजे दशरथ रंगशाला त्रिपुरेश्वरमा हुने फाइनल खेलको टिकट बिक्री अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरिएको छ। एन्फाले टिकट बिक्रीको अधिकार पाएको माउन्ट एभरेस्ट स्पोर्ट्स एन्ड इभेन्ट्स प्रालीसँग सोधपुछ भइरहेको जनाएको छ। यसै क्रममा एन्फाले सर्वसाधारणलाई कुनै पनि माध्यमबाट टिकट खरिद नगर्न र थप सूचनाको प्रतीक्षा गर्न आग्रह गरेको छ। आइतबारको सेमी फाइनल खेलमा 19,000 भन्दा बढी दर्शक उपस्थित थिए। अनलाइनबाट र भौतिक रूपमा उपस्थित भएर टिकट खरिद गरेका दर्शकहरूले समेत मैदानमा प्रवेश पाएका थिएनन्। 3 कारोबार घटेर बन्द भएको नेप्से परिसूचक साताको दोस्रो कारोबार दिन बढेर बन्द भएको छ। साताको दोस्रो दिन सोमबार नेप्से परिसूचक 27.41 अंक बढेर 2645.36 बिन्दुमा पुगेको छ। नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। अघिल्लो कारोबार दिन अर्थात् आइतबार 4 अर्ब 73 करोडको शेयर खरिद बिक्री भएको बजारमा आज 307 स्टकको 58,552 पटकको कारोबारमा 5 अर्ब 34 करोड 48 लाख रुपैयाँ बराबरको 1 करोड 4 लाख 18 हजार किता शेयर
खरिद बिक्री भएको छ। त्यस्तै गरी आज सेन्सेटिभ इन्डेक्स 3.14 अंक बढेको छ भने फ्लोट इन्डेक्स 1.94 अंक र सेन्सेटिभ फ्लोट इन्डेक्स 1.11 अंक बढेको छ। आज 13 वटै उपसमूहको परिसूचक बढेको छ, जसमध्ये वित्त उपसमूहको परिसूचक सर्वाधिक 3.46% बढेको छ। त्यसै गरी यस दिन विकास बैंक, होटल तथा पर्यटन, जलविद्युत, जीवन बीमा, उत्पादन तथा प्रशोधन र लघुवित्त उपसमूहको परिसूचक 1% भन्दा बढी बढेको छ। आज दुई स्टकको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। जानकी फाइनान्स र डोल्टी पावरको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। त्यसै गरी कारोबारमा आएको पिपुल्स हाइड्रो पावरको शेयर मूल्य आज सर्वाधिक 6.02% घटेको छ।